नमस्कार। कार्यक्रम हिँड्दा हिँड्दैका लागि हामी यति बेला गुल्मीको सदरमुकाम तम्गास स्थित भीमचोक नजिकै यस तम्गासकै धेरै पुराना र वरिष्ठ समाजसेवी नरप्रसाद श्रेष्ठका बारेमा केही कुराकानी गर्नका लागि हामी यहाँ आइपुगेका छौँ। नरप्रसाद श्रेष्ठको स्वास्थ्य अवस्था अलिकति केही पहिलाको भन्दा केही अलिक कमजोर देखिन्छ। उहाँ अलिक बोल्न र सुन्न अलिक कम सक्नुहुन्छ। यद्यपि उहाँलाई तयारीका लागि हामी कुराकानी गरिरहेका छौँ र उहाँ तयारी हुँदै हुनुहुन्छ। अब हामी केही बेर पछि उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। केही बेरको तयारीपछि अहिले नरप्रसाद श्रेष्ठज्यू आफ्नी धर्मपत्नी शान्त श्रेष्ठ सहित सहीका रूपमा यहाँ बस्नुभएको छ। शान्त श्रेष्ठ जसले उहाँले कान नसुन्ने भएका कारण सहीका रूपमा आउनुभएको छ। म उहाँलाई दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। नमस्कार। नमस्कार। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? मेरो स्वास्थ्य अहिले सबै राम्रो छ। मैले सानी एकैचोटि औषधि खानु पर्छ, तर मैले समयमा 8-10 वर्ष पहिले मैले कुनै अपरेसन गरेको हुनाले स्वास्थ्यको अलिकति म हिँड्दाखेरि अलिकति हिल्ली जस्तो भएको हुनाले बाहिर जानलाई अलिकति अनुकूल साथसँगै बिना साथी बाहिर निस्कनु अलिकति गाह्रो मन लाग्छ। नभए स्वास्थ्य सबै राम्रो छ। अरू त्यस्तो कठिनाई केही छैन। तपाईँ कति वर्षको हुनुभयो र जन्ममिति कहिले हो? म 1997 साल जेठ 22 गते म जन्मेको हुँ। हजुरका मातापिताको नाम के हो र पुर्ख्यौली घर कहाँ हो? मेरो नरप्रसाद श्रेष्ठ हो। मेरो गुल्मी चारपल्ला उपलहचे भन्ने ठाउँमा मेरो जन्म भएको हो र त्यहाँ म आफूले यस्तो अहिलेको जस्तो लेखापढी गर्ने व्यवस्था थिएन। साधारण लेखपढ गर्न सक्ने र मैले धेरै ठुलो भइसक्यो 10-12 वर्ष पछिको अलिकति म त्यो दिन वर्षमा कुनै पाठशालामा गएर मैले आफूले साधारण शिक्षा शैली पठन पाठन गरेर म 2019 सालमा म यो सङ्घासमा म प्रवेश गरेको हुँ। मातापिताको नाम के हो नि? बुवा आमाको नाम? मेरो बुवाको नाम खड्ग नारायण श्रेष्ठ हो। मेरो आमाको नाम कृष्ण कुमार श्रेष्ठ हो। कति सन्तानमध्ये तपाईँ को हो? र यो बुवा बिजो मलाई थाहै छैन। म 1.5 वर्षको हुँदाखेरि बुवा बिच्नु भएको हुनाले यो जुन बुवा कस्तो हुनुहुन्छ मलाई सबै ख्याल गर्नु छैन। मेरो जुन आमा यो 45-47 बेच्नु भएको हो। अनि त्यति बेला तपाईँ 1.5 वर्षको बालक छँदाखेरि बुवा बित्नु भएको थियो, घरको आर्थिक अवस्था कस्तो थियो? त्यस बेला घरको आर्थिक त नाजुक थियो। हामी भाइमा 5 भाइ थियौँ। 5 भाइमा हामी सबै यो 3 भाइ बाहिर प्रदेशमा थिए, कोही इन्डियामा थिए, कोही नर्थ प्रदेशमा थिए। हामी 2 भाइ घरमा थियौँ। एउटा बहिनी र म घरमा चाहिँ दिदी र बहिनीमध्ये एकजना दिदीको बिहा भइसकेको थियो। हामी 5 भाइमध्ये 2 भाइ घर, 3 भाइ बाहिर। तर हाम्रो यो बाउ समयमा बितिसकेको हुनाले आर्थिक कारोबारमा धेरै कठिनाइ थियो। गाउँघरको घर खेती गरेर खाना पुग्दैन थियो। जोखम सोखम ऋण धन गरेर यो गाई ब्याउने, गाईका बाछा बेचेर त्यसबाट आएको आर्थिक आम्दानीले र जनतन यो खाना खर्चसँग हामी जनतन पुऱ्याएको। अनि घरमा भएको दाई कि भाइ हुनुहुन्थ्यो घरमा? मेरो म सम्पन्न कान्छु। सौता सौतीको 2 भाइ जेठा दाईहरू, हामीपट्टिका 3 भाइ, 3 भाइमा उहाँ कान्छ। के नाम हो नि अरू भाइहरू? भाइको त भाइहरूको नाम, दाजुको नाम, दाजु छोरो जेठाको नाम जनकलाल श्रेष्ठ हो, यो माइनाको नाम रामप्रसाद श्रेष्ठ हो। त्यो हामी दुईजना आमा मध्येको एउटा अघिल्लो आमाको हो। हामी पछिको अब साइजो भन्नु साइजो गणेश प्रसाद श्रेष्ठ
यता सेन्ज भाइ गर्दाखेरि जेठो हुन्छ, काइलो जुन बुद्धिमान श्रेष्ठ हुन् अहिले पनि उहाँ हुनुहुन्छ। कान्छो हुनुहुन्छ कि? म कान्छो, सबैलाई कान्छो। त्यति बेला तपाईँलाई याद छ आमा, एउटा एकल महिला आमाले तपाईँहरूलाई पढाउन अथवा खानापिना पनि चलाउन नसकेको मुस्किल परेको छ? होइन, आमाको सबै कुराको याद छ। के भन्दाखेरि बाउ बिचार आमाले जुन आफ्नो धुनु ढुक्नु गरेर गाउँघरमा जे जसरी आफूलाई हामीलाई पाल्नलाई जुन उहाँले जुन दुःख कष्ट गर्नुभयो उहाँको मिले सम्झने भइसकेँ, अलिकति अप्ठ्यारो थिचे भएर आँसुको याद आउँछ। निकै दुःख पाउनुभयो त्यति बेला तपाईँहरूले? निकै दुःख पाउनुभयो? दुःख थियो अरे। मेरो त पछि बिहा भयो, मैले देखेँ। तपाईँको माइत चाहिँ कहाँ आउने? मेरो पाल्पा भएर नि त अन्त। कति सालमा विवाह भएको उहाँसँग? हार त 18 सालमा बिहा भयो, 19 साल यहाँ आइयो, 20 सालको छोरो। त्यति बेला आर्थिक अवस्था कस्तो थियो? थिएन, होटल गरेर बसेको तोकेर के थियो? होइन, पहिला त होटल थियो। कस्तो थियो होटल? चिया बेच्ने होटल, अब के हो कस्तो पनि हो। अहिले जस्तो ग्यास चुलो बाल्ने थिएन, आगो बाल्ने, चिया बेच्ने। हामीले त कति 14 वर्षसम्म होटल गरेँ मैले। ठुलो राजेन्द्र श्रेष्ठ, ठुली छोरी निर्मला श्रेष्ठ, सानी छोरी सरिता श्रेष्ठ, अनि छोराको नाम वीरेन्द्र श्रेष्ठ। भनेपछि ती छोराछोरीलाई त्यही एउटा 14 वर्षसम्म चियाको किटलीबाटै भयो? अब भगवान्ले दिनुभयो नै भने त किटली त जम्मैले बसाले थिएँ होइन र भगवान्ले दिनु कति गरियो। यो गुल्मी जिल्ला के अझ राज्यभरि यहाँ मैले जति दुःख कसैले गरेन सोध्नु होला अरूसित। त्यस्तो पर्यो, तर इष्टमित्र थिए, मैले खाना लाउन दुःख, जति काम गर्न दुःख पाएँ, खाना लाउन दुःख पाइनँ, मैले काटिनँ। सुरुमा तपाईँ गाउँबाट तम्गासमा चिया पसल गर्न आउँदाखेरि कति पैसा लिएर आउनु भएको थियो? मसँग त्यसबाट नगर्ने पैसा छ, त्यसबाट अब सिक्काको चलन थियो, केही खुद्रा तामाको पैसा र त्यो तामा पैसा अहिले छ, मासको अझै छ, तर म जुन पैसा नगर जुन छ 150 पैसा लिएर मात्रै आएको म। 150 अनि त्यति बेला बिहा गर्दाखेरि कति खर्च गर्नुभयो तपाईँहरूले? हामीले त गरेन, खर्च त्यत्तिकै गरियो। बिहा चाहिँ उहाँलाई गर्दाखेरि खर्च गर्नुभयो न? पैसा कति खर्च? खर्च गर्ने यसो अब माया जाएको माघी विवाह हो। माघी विवाह हो। अनि त्यति बेला तपाईँ गुल्मी आउँदाखेरि त्यहाँ त्यति बेलाका सिडिओ, एलडिओ, बडा हाकिम अथवा को को थिए ठुला बडाहरू? त्यसबाट यो थकाली बडा हाकिम जुन चन्द्रमान बडा हाकिम त्यसबाट थिए, र हुन्छ त्यस्तो मेरो चिन्ता नजिक होइन, तपाईँ स्थिति भएन उनीहरू अब उपलब्ध तहको मान्छे, हामी साधारण मान्छे, तर त्यसबाट जुन उसको सिग्नेचरसित हामी आउने जाने यसो काम हुन्छ आउँथे, तर त्यसबाट चाहिँ चन्द्रमान बढाएको पनि छ। म हुँदाखेरि अब पैसा त म यहाँ बसिसकेपछि कम। जिल्ला सभापति को थिए? त्यति बेला जिल्ला सभापति थिएनन्? 19 सालमा सभापतिको व्यवस्था थियो, थिएन सभापतिको व्यवस्था भएपर अब पहिले त यो वैकुण्ठबहादुर चन्द्र भएको जस्तो छ, यो दोस्रोमा जान्छ यो रविलाल थापा हुन्। पहिला यो 19 सालमा मैले एक भन्न सक्दैन, यो गोकर्ण राज शास्त्री, पहिला गोकर्ण राज शास्त्री रहेछ, गोकर्ण राज शास्त्री जस्तो दोस्रो अर्को एकजना पनि हुनुहुन्छ, गोकर्ण राज शास्त्री पछि यो वैकुण्ठ बहादुर भएको हुनुपर्छ, यो चन्द्रकोटका के अरे दयानिधि शर्मा पहिला हुनुभयो, त्यसपछि गोकर्णबहादुर रायमाझी हुनुभएको छ, त्यसपछि रायमाझी उहाँ मित्रबहादुर रायमाझी भएको, मित्रबहादुर रायमाझी पछि अनि तपाईँ तम्गास आउँदाखेरि तम्गास गाउँ पञ्चायत थियो कि लक्ष्मीपुर गाउँ पञ्चायत थियो? बिर्से गाउँ पञ्चायत लक्ष्मीपुर
के थियो गाउँ पञ्चायतको नाउँ थाहा छ? कसो यहाँको गाउँ पञ्चायत तमगासको गाउँ विकास हो, त्यसबाट लक्ष्मीपुर गाउँ विकास थियो। गाउँ पञ्चायत चाहिँ थियो, जस्तो लक्ष्मीपुर गाउँ पञ्चायत वार्ड नम्बर एक हो। अब त्यसो लक्ष्मीपुर गाउँ पञ्चायतभित्र कुन कुन थिए अहिलेका गाविसहरू? मैले समस्या म यो 23 सालदेखि म यो वडाको म एकजना मित्रले सेवा गर्नुहोस् भनेर भने, सेवा नै धर्म भन्ने भनिसकेपछि म अब यो सेवा भन्ने के हो त भनेर भने, यसो गर्नुपर्छ भनेपछि म 23 सालमा यो वडा अध्यक्ष भएर। त्यति बेला लक्ष्मीपुर गाउँ पञ्चायत हो कि तमगास गाउँ पञ्चायतको? त्यस बेला पनि 5 जनाको व्यवस्था थियो, 4 जनासँग 7 जना सदस्य, 1 जना वडा अध्यक्ष हुने, 5 जना व्यवस्था छ, अरूको जस्तो व्यवस्था छ। त्यसमा म 23 सालदेखि म 28 सालसम्म रहेछु, यो 4-5 वर्ष जस्तै म वडा अध्यक्ष गरेँ। त्यसपछि बिचमा के कार्यभार प्रधान मञ्च गरेँ, त्यसपछि कार्यभार प्रधान मञ्च भएपछि यो गाउँघरको कार्यक्रम आइसकेपछि त्यो गाउँघरमा म प्रधान मञ्च भएर म 36-37 सालसम्म म फेरि प्रधान मञ्च भएर गरेँ। प्रधान मञ्च भइसकेपछि पनि 42 सालमा म फेरि इलाका सदस्यमा यो 1 नम्बर क्षेत्रको म यो इलाका सदस्य जसलाई जे विषय सदस्य भएर मैले काम गरेँ, हाल्ने चाहिँ त्यहाँसम्म पुऱ्याएर म पछि हजुरको म तपाईँ पञ्चायतको पनि अन्तिम प्रधान मञ्च होइन? पञ्चायत होइन, पञ्चायत कालको विषयमा मैले चाहिँ गाउँघरको कालकोमासँग प्रधान मञ्चसँग गरेँ। अब यो 68 सालमा कसैजना यो व्यवस्था पनि चेन्ज भयो र मैले 46 सालमा व्यवस्था चेन्ज हुने बेलासम्म त भएको म यो राजनीतिक दृष्टिकोणले भन्दा मैले सामाजिक कुरामा म चाहिँ म अहिले ध्यान मेरो गयो, राजनीतिमा मेरो ध्यान गएन। राजनीतिमा के देख्यो भनेपछि चेलीमेली धेरै र यसो हेर्दाखेरि आफ्नो भाँडामा पार्ने, जसले गर्दाखेरि यसो घुमाएर आफ्नो भाँडा पार्ने, आफ्नो कार्यकर्तालाई मार्ने पार्ने र यो जसरी पनि यो राजनीतिको बाटो अलिकति बाङ्गो जस्तो लगाएर म यो समाज सेवामा म शिक्षातर्फ अथवा धार्मिक दृष्टिमा फेरि अर्को बाटो मैले अनि यहाँले जानेसम्म सादिकको लक्ष्मीपुर गाउँ पञ्चायत र तमगास गाउँ पञ्चायत छँदाखेरि को को प्रधान पञ्च भए, तमगासमा को को उपप्रधान पञ्च भए? र म गाउँ विकासको पल्ला मञ्च भएर मैले काम गर्दाखेरि त्यसबाट लक्ष्मीपुर गाउँ विकास थियो, गाउँ पञ्चायत थियो। त्यो गाउँ पञ्चायतमा एउटा लेख्ने कलम एउटा छापदेखि बाहेक बाहेक चाहिँ व्यवस्थित कागजपत्र पनि थिएन, कलम पनि छैन। म रेड क्रसको भवन मैले शरण मानेर भनौँ न नि शुल्क बाल नचेकन 6 महिनासम्म त्यहाँ बसेर यो पालिको एउटा हेल्थ बोर्ड हस्पिटल अहिलेको नगरपालिका बनिराखेको भवन ठाउँमा यो नेपाल मैले नेपाल शेर्पा सरकारको हेल्थ बोर्डको अफिस थियो, त्यस अफिसमा मर्मत गरेर सहर चाहिँ बसेँ। पछि त्यो सरकारले संस्थाबाट नै मैले गाउँ विकास संस्थालाई यो परिणत गराएर क्याबिनेटको निर्णय गराएर यो त्यो जग्गा हाजा पारेर यो हामीलाई गाउँ विकास अथवा त्यस बेलाको गाउँ पञ्चायतलाई छुट्याएको अहिलेको क्लोर पुस्तकालयको जग्गा यो हामीलाई दिएको थियो। तर मैले विचार गरेँ गाउँ विकास भनेको फराकिलो चिज हो, यसमा जनताहरूले हटाएर छलफल गर्ने ठाउँ पुग्दैन। यो ठाउँ यो पुस्तकालयलाई चाहिँ त्यो पालिको भवनमा यहाँ सदर गरिदियो भनेर यहाँको जिल्ला विकासले निर्णय गरेर माथि कमिटीले निर्णय गरिदिएर यो क्रेड पुस्तकालय त्यो गाउँ विकासलाई दिएको अहिले नगरपालिका भवन पनि राखेको छ। म पछि मैले 4-5 जना प्रधान मञ्च जाने, मभन्दा पहिला दिल्ली राज उपाध्याय हुनुहुन्थ्यो, दिल्ली राज उपाध्याय अथवा पन्छी हुनुहुन्थ्यो, उहाँको पछि मैले मेरो पछि नै उहाँको पछि चेतनारायण मरासेले गरेँ, उहाँको पछि मैले गरेँ, मेरो पछि त्यो प्रसाद श्रेष्ठले गरेँ, त्यो प्रसाद श्रेष्ठ पछि बखन सिंह श्रेष्ठ गरेँ, एकरे त्यो
विष्णु पन्छेल गरे विष्णु पन्छेल पछि यही भुवनले गरे मिलराजले उपाध्यक्ष प्रधानमन्त्री उनले उपाध्यक्ष छन् यो अहिले वेद प्रसाद पनि बिचै उनी पनि उपाध्यक्ष थिए वेद प्रसाद पन्छे र सुनराज श्रेष्ठ पनि उनले उपाध्यक्ष गरेको सुगन्धराज श्रेष्ठ पनि सुगन्धराज भुवनको जथाबाबु छोरा भुवनको जथाबाबु हुनु पछि भुवनले गरेको अब पञ्चायत कालको अन्तिम प्रधान पञ्च को हो होइन श्रेष्ठको जुन पञ्चायत कालको प्रधान त अब उनी चेतनाले पनि प्रधान पञ्च पनि चिनी हुन् जे जाजु पनि पञ्चायत कालकै व्यवस्था गर्नु यो विष्णु पनि पञ्चायत कालकै हुन् यो चोप प्रसाद पञ्च त माथि त्यही ऊ चाहिँ भयो के हो होइन पछिबाट प्रधान पञ्च को थियो भनेको पछाडि राष्ट्र विष्णु थियो विष्णुको चोप प्रसादलाई होइन विष्णु थिएको राष्ट्र खोइ अनि तपाईँको विवाह भइसक्यो चिया पसल राख्नुभयो चिया पसल पछि के गर्नु थाल्नुभयो हामीले त धेरै 14 वर्षसम्म चिया पसल गऱ्यौँ त्यहाँ पछि कपडा दोकान गऱ्यो कपडा दोकानले केही उकास्यो तपाईँहरूलाई होइन उकास्न त हामीलाई होटलले चाहिँ उकास्यो त्यो अलिअलि थपथाप भयो अहिले हामीले गर्न नसकेर छोडेको कपडा दोकान छोडेको अहिले 3-4 वर्ष भयो छोराछोरीले पनि गर्दैनन् कपडा दोकान तल भाडा दिएछ जस्तो पहिला पहिला त काँचो कपडा किन्न आउनेको घुइँचो हुन्थ्यो अहिले त काँचो कपडा त हरायो है हरायो अझै छन् त हामीले बेच्थ्यौँ के र अहिले उनीहरूले पनि बेच्दैछन् तपाईँलाई याद छ हुन त धेरै पनि सङ्घर्षको बेला सुरुवाती सङ्घर्षको बेला 14 वर्षको अवधिमा भाँडा माझ्दाखेरि होइन आफैले पनि भाँडा माझ्नु भएको होला सायद ए भाँडा माझियो काम गरियो सबै गरियो त भगवान्ले यति त्यति बेला सबै ठाउँ पहिला यहाँ यो मुमिलालको पसल थाहा छ त्यहाँ थियो होटल त्यहाँबाट फेरि पारी त उसका खोला पारी सरियो यो के भन्छ भुसालको घरमा त्यहाँ सरियो त्यहाँबाट फेरि यहाँ यो डन्टिस छ नि त्यहाँ सऱ्यौँ अन्तिममा आएर यहाँ अनि कति वर्ष भाडामा बस्नुभयो भाडा त याद गर्न सकिन्न अब कति वर्ष भनियो भने अब सबै छुट्टा छुट्टै सानो छोरो यो घरमा जन्मिएको कति सालमा बनाएको घर हो याद छ उहाँलाई थाहा छ यो घर कति सालमा बनाउनु भएको यो घर 22 सालबाट थाले 23 सालमा पुरा गर्नु भयो दुई वर्ष पुरा गर्नु पल्ट बनाउने यो सबै उहाँको मुहारमा चाहिँ 2 वर्षमा बनाएको अब जुन हाँसी कारोबार थियो नि त्यस बेला यो अगाडिको मुनाको घरमा बनाउनु 16,000 19,000 भित्रमा घर बनाएको कच्ची घर थियो त्यस बेला यो 23 सालमा पुरा गरेको यो आफ्नो ऋण पैसा पुरा नभएर भूमिसालको ऋण लिएर तिनको छाना लगाएर 23 सालमा पुरा गरेको यो कति भन्नु पऱ्यो खर्च मैले त्यो 19,000 राखेँ अब 19,000 चान्सन घर अगाडिको मोडाकोबाट ऋण काट्नु भएको ब्याज थियो कि थिएन ब्याज होइन भुन्सारको ब्याज सेकेर 10 ब्याज हाल त ब्याज ऋण त काटिएन सबै दिदी बहिनी दाजुभाइ दिने हो सुझाउ नभन्नु ब्याज के ब्याज त काटिएन हामीले घर बनाउँदाखेरि त होइन बिहारमा ऋण गाने जुन भूमिसारको ऋण भूमिसार ऋण लिएको बिहार भनेको भूमि सुधारबाट ऋण लिएको भन्नु ब्याङ्कबाट होइन भूमि सुधारको जो ब्याज त्यस बेला ऋण बाँड्ने सिस्टम थियो त्यस बेला 5,000 ऋण लिएर यो घर पुरा गरेको पछि त्यो ऋण पनि आफ्नो दोकानबाट ऋण तिर्न नसकेर पछि फेरि छाउबाट ऋण लिएर त्यो पैसा भुक्तान गरे र त्यसबाट 110 ब्याज थियो 110 थियो 110 अनि अहिले छोराहरूले कहाँ कहाँ बनाएका छन् घर
पछि छोरा जन्मेपछि मेरो छोरा जो जस चाहिने छोरा राजेन्द्र प्रसाद श्रेष्ठ जुन अब घर हाम्रो अब हामीले चाहिँ बनाएको एउटा बुटोल छ, एउटा त्यही पुतली बजार, एउटा यो भयो टिन्टा भयो, एउटा काठमाडौँ चाडा भयो। छोराहरूलाई अब राम्रोसित पढाइयो एउटा बेलायत छ, एउटा छोराले अब यहीँ चाहिँ काम गर्छ के अरे, कहिले कहिले ब्याङ्क कहाँ, कहिले रेड कसमा, कहिले के, उनीहरूले कमाउनु कुरो भएन भने अलिअलि थपथाप गरे भनौँ अब के मैले जति दुःख कसैले पाएन, तर मलाई जतिको आत्मा सुख कसैलाई छैन। के भने मलाई ना नाति ना यिनी पलाती त सातवटा भयो मेरा ल विषयमा हामी घर परिवारको धेरै राम्रो छ। हामी नपढेको हुनाले पढ्न पर्छ भने छोरीछोरी हामीले ध्यान हाम्रो ध्यान गएको हुनाले हामी खाएर नखाएर सब छोराछोरी पढाउनुपर्छ ध्यान नगएको। त्यसमा हामी जसो छोरा राजेन्द्र प्रसाद श्रेष्ठले अब यहाँ एसएससी गरे, पाल्पामा बिक्रम गरे र काठमाडौँमा गएर अब यो एमए पुरा गरेर आफै राष्ट्रमा जाहिर खाएर उनलाई हामीले घर व्यवहारमा हामीलाई सहयोग गरेर हामी बुढाबुढी भएपछि हामीलाई दुःख हुन्छ त्यसले जाहिर नखा भने राष्ट्रमा छाइ जाहिर छोरा र राष्ट्रमा जाहिर छोरा र हामीलाई लिएर हामीलाई पनि पालि खुवाउनु यो जथा छोराले। त्यसपछि ठुलो छोरी भयो, त्यसपछि तेस्रो सन्तानमा मेरो सानसानी छोरी सरिता श्रेष्ठ, यो मेरो प्रसाद श्रेष्ठको श्रीमती छन्। यही मैले उनको घर पहिला होला जसो उनको बिहा गरिदिएको तर यहीँ बस्छन्। उनको तेस्रो छोरी उनलाई पनि यो रेसङ क्याम्पसबाट आइए पास गरेर उनी चाहिँ गएर बसिन्। त्यसपछि मेरो सानसानी छोरा वीरेन्द्र प्रसाद श्रेष्ठहरू र उसले यहाँ यो रेसुङ विद्यालयबाट आइए के अरे एसएलसी पास गरे। एसएलसी गरेपछि राम्रो जीवन लिए, त्यहाँबाट हामी काठमाडौँमा उसले आइए गरे यो नेपाल क्याम्पस प्राइभेट क्याम्पसमा पढेर उसले त्यहाँ राम्रो जीवन लिए। त्यहाँबाट जीवन लिएपछि नेपाल सरकारले उनलाई इन्जिनियर पढ्नलाई फेरि कम्पिटिसनमा नाम निकालेर उनलाई इन्डिया पठायो। इन्डिया नागपुरमा गएर उसले इन्जिनियरिङ पास गरेर पढेर आइसकेपछि नेपालमा आएर 10 वर्ष सडक बिहामा जाहिर खाए। त सडक बिहामा जाहिर खाएपछि त्यहाँ सबै कुराको व्यवस्था मिलाउँदाखेरि फेरि बेलायतमा जाने बेलायत सरकारले पढ्नेमा आइज मैले पढाउँछु भनेर बेलायत सरकारमा फेरि इजाजा पाएर नेपाल सरकारले सहमति दिएर अब अनि 14 महिनामा अथवा 2 वर्ष यस्तै सरकारको परिसरमा गएँ। त्यहाँ त राम्रो परिसकेपछि बेलायतको सरकारले योभन्दा अलिक बढ्न सर पर्दैछ भनेर फेरि उनले पिएचडी गरेर म हाम्रोसँग पैसा छैन यो सरकारले पढाउँछ भने पढाउँछ भने जहिले आइजी हाल भनौँ म हाई पनि गर्छु नि त्यहाँ जो बाटकनी गरेँ इन्जिनियर जो पुरा हुँदाखेरि चल्न इन्जिनियर अर्को जो के भन्छन् चौधन स्नातक के थियो त्यहाँबाट त्यसले भनौँ भने पिएचडी गर्दाखेरि त्यहाँ राखेको भन्दा बेला सरकारले भएर पिएचडी गरेर उसले डक्टर पदवी पाएको छन्। अहिले बेलायतमा नेपाली मान्छेले पाउने पदमा सबभन्दा उच्च पदमा उसले बेलायत सरकारको तर्फबाट जाहिर खाएर उहीँ बसेका छन्। नेपाल सरकारको राजीनाम दिएर सुखी भएर यता गएर उता गएर बेलायत सरकारको जाहिर खाएका छन्। उनको श्रीमती र 2 छोरा 4 जनाको परिवारले बेलायतमा छ र हामी पढ्न नसके पनि छोराछोरीको मात्रै पढाइ नभएर अब सबै स्नातक नाचीमा समान समयमा एमए पुरा भएको छ। मेरो ठुलो नाची भनौँ ठुलो नाची निश्चल श्रेष्ठ उसको पोथाबाट स्नातक पढापत्र पाएको चाहिँ छ। अब अर्को निश्चल श्रेष्ठले काठमाडौँको त्यो के भने क्याम्पस त्यो छोरी क्याम्पस उसले पनि स्नातकको यो स्नातक स्मरणले एमए पुरा गरेर उसले पनि स्नातक पाएको छ। सानो सानो छोरीले यो
बेंगलोर बाट पास गरेर ऊ पनि एमएलए उसको बिहा भएछ, उसको नाम सरिता श्रेष्ठ हो र ऊ पुत्रमा बिहा भएको छ र हाम्रो परिवारमा सबको सब पढाइ पढाइमा भएका छन्, बाजेले पनि सबैले पढेका छन् र नाच्ने गरेर छोराछोरीको सबै गर्दाखेरि भाडा भएका छन्। अब नाचेन पलाचि पनि पलाचि साधन उहाँ अब यस बेलासम्ममा हामीको जो झन् सातजना पलाचि भएका छन्। म उनासी वर्ष पुरै 80 लागेको छ, म 80 वर्ष नै सम्झिन्छु। अनि समाजसेवाको क्षेत्रमा के गर्नुभयो, शैक्षिक र धार्मिक क्षेत्रमा के गर्नुभयो? समाजसेवाको काम भन्नुहोस् न, समाजसेवाको काम भन्यो भनेपछि म साधारण वडा अध्यक्ष लगायतमा वडा अध्यक्ष भएँ, प्रधानमन्त्री भएँ, इलाका सदस्य भएँ। यस विषयबाट चाहिँ के काम गर्छ भन्नुहोला, फेरि म सबभन्दा मेरो ठुलो ध्यान मेरो जयसङ्गमा गएको। मैले जयसङ्गमा जयसङ्गा संस्था जो जुन मैले जयसङ्गाको चुनाव हुने भइसकेँ, इलाका जिल्ला पञ्चायत सदस्यमा आएर मासिक 200 दरले पुरा खर्च दिने अहिलेको जो संरक्षण समिति छ त्यो जयसँगमा पहिले त्यहाँ सबै वरिपरि गाह्रो भत्केको थियो। अब त्यहाँको व्यवस्था लङ्गभङ्ग थियो, त्यस बेलाका महापुरु एडुकाल नन्दले आगो लगाएर त्यहाँ छोडेको हुनाले त्यहाँको सबै व्यवस्था मनोबल सुधार सम्हार गर्नलाई त्यहाँ गरेँ। त्यसको काम चाहिँ मैले त्यहाँ बसेर अब काम सुझाएर यो जिल्ला पञ्चायतको लगानी थियो 65,000 र अरू समितिबाट केही सहयोग लिएर त्यहाँको वरिपरि पर्खाल जो डर भत्केको भवनलाई चाहिँ छाएर त्यो मर्मत गरेर त्यो काम सिद्धाएपछि म फेरि पुनः जेठो काममा म जेसुङ क्याम्पसमा ल्याएँ। जेसुङ क्याम्पस ल्याएर जग्गा छैन, पैसा छैन, अब नाम कौन के गर्ने कसरी गर्ने भन्ने कुरालाई हामी एउटा जेसुङ क्याम्पसको नाममा हामी एउटा सुरुमा हामी यो भण्डारी कृष्ण प्रसाद भण्डारी र म यो गणेश प्रसाद भन्ने एजियो थियो, त्यसबाट हामी तिनजनाको सल्लाह गर यसो यो जिल्लामा पहिलाको गुल्मी इन्टरनेसनल क्याम्पस पनि झरेको, अब मान्छेले खोल्दाखेरि विश्वास गर्न त गाह्रो छ, यसलाई विश्वास पार्टी गरेर एकपल्ट क्याम्पस खोल्नु पऱ्यो भनेर हामी रविलाल सभापति हुनुहुन्छ त्यस बेला। पक्कै पनि हामी अहिलेको पुस्ताले पनि तपाईँले रेसुङ्गा क्याम्पसमा पुर्याएको योगदान अनि त्यसपछि खानेपानीमा धार्मिक स्थानहरूमा संयुक्त यो तम्गास मन्दिरमा तपाईँले पुर्याएको योगदानको हामी उच्च सम्मान गर्न चाहन्छौँ। त्यसैले पनि तपाईँ एउटा पुरानो पिँढी तम्गासको विकासको जग भनेर हामी चिन्छौँ। यहाँले जुन धार्मिक सामाजिक शैक्षिक क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ यो भावी पुस्ताले पनि भुल्ने छैनन् भन्दै अहिलेलाई समय अभावका कारण बिदा चाहन्छु। हस् त, धन्यवाद है त। धन्यवाद। यो तपाईँले जे सोच्नुभएको छ मैले अन्त्यमा तपाईँ केही छुटेको छ भन्न छुटेको छ भने भन्नुहोस्। म संक्षेपमा भन्नुहोस्, अब मैले त्यसपछि महेन्द्र भावीको धेरै जथासँग भएको महेन्द्र भावीको काम गरेँ र महेन्द्र भावीको उपलब्ध रहेको फेरि मैले यो अहिले भावी भएछ त्यसमा भावी थियो त्यसको काम गरेँ। यो जेसमा विद्यालयको जुन छ त्यसको त्यो व्यवस्था अब सुरुदेखि यहाँबाट महेन्द्र भावी छुट्टिएको हुनाले त्यसको व्यवस्था मिलाएँ। मैले शिक्षामा धेरै पोइन्टबाट मैले शिक्षालाई पार लगाएर मैले जुन शिक्षालाई अघि बढाएँ, शिक्षाको काम गरेर अलिकति पछि थालिसकेपछि मैले त्यहाँबाट देउताको काम गर्न थालेको। त्यो देउता साल 76 सालदेखि आज जुन देउता साल सुरु भइरहेको छ, भएसम्म समितिको अध्यक्ष भएर काम गरिरहेको छु। अब मैले सँगसँगसम्म 10-11 काम गरेँ। अहिले यो खेलकुद भवनको जुन भवन बनिरहेको छ त्यो भवन बनाउँदाखेरि
पंचानब्बे हजार निकासा भएको दस हजार सबै एउटा पाँच हजार जस्तो भर मैले म आफूले जिम्मेदारी म उपहार लसेर रेड क्रसमा पनि काम गर्नुहुन्छ भरमा उपहार लसेछ रेड क्रसमा त्यसबेला के छ सिडियो थियो के छ सिडियो थियो र पन्चानब्बे हजार चाहिने माछाडी निकास भएको दस हजार सबै एक लाख पाँच हजारमा त्यो भवन बनाउनु थियो अहिले त्यो फस्काएर आर्मी फेरि भवन बनाएर त्यसलाई सजिलो भएको छ मैले नगरेको संस्था समाजमा कति कति कमै उनीहरू पुरानो मात्रै भयो र म अझै मारिएको पनि उनीहरू चाहिँ छाड्न एकचालिस छाड्न खोजेको अहिलेसम्म अझै अझै छ अझै अनि उद्योग वाणीसँग पनि त रहनु भयो नि उद्योग वाणीसँग सेन्सपल्ट अध्यक्ष गरेँ छोरीमा सदस्य भयो चार उपाध्यक्ष भयो अध्यक्षमा सेन्सपल्ट अब चुनाव लडेर जितेर त्यहाँदेखि गएर उसै मान्छेसँग भवन मैले जेन धन लगाएर पोखरा काठमाडौँ यो केन्द्र बाढीसम्म जाएर जेन धन लिएर छापा लिएर मैले 29 लाखमा भवन बनाएर बुझाएर अनि तपाईँले आँखा अस्पतालमा पनि आँखा अस्पताल स्थापना आँखा अस्पतालमा मेरो भाउको नाममा मैले केही कोठा बनाएको छ खर्को लान शेर्ष भनेको नाममा तर बोर्डमा शान्त बसाएर लिएको छ र म त्यो एक कोठा मैले बनाएँ एक कोठा यो नन्दा भोसालले बनाएँ एक कोठा यो अहिले मिलेर पाँच कोठा अनि पाँचजनाले मिलाएर हामी आँखा अस्पताल हाल्नु जन्म आएको अहिले धन्य फलहरूको कारोबार छ त्यसमा र स्वास्थ्यले सबै मान्छेले आँखाको लागि नै रोकिने यो जिल्लाको लागि नै रोक्ने सम्झिनुहुन्छ त्यसको व्यवस्था सब सम्पन्न राम्रो छ मैले अस्पतालमा पनि यो सेवा सम्बन्धमा उपाध्यक्ष भएर मैले त्यही काम गरेँ र मैले जुन अनुभव चाहिँ मैले चाहे बाल मन्दिर चाहे बाल कल्याण चाहे रेड क्रस चाहे कुनै संस्था भन्नुहुन्छ भन्छ कुनैमा पनि काम नगरेको सदस्य नभएको ठाउँ छैन अब अहिले तपाईँ तपाईँलाई कुनै फेर भएको पनि छ होला भनेपछि म अहिले मलाई गर्नुभएको प्रश्न र मैले दिएको उत्तरमा सरमान्छे भाइ मिलाएर लेख्नु होला र यो भए यो कवि मलाई जोड्नु होला अहिले यो मसँग आएर यो चाहिँ अन्तर्वार्ता तपाईँले लिनु तपाईँलाई अनुकूल पारेको र मलाई यो तपाईँले यो सोध्नु परेर यो जुन पचासजनासँग जुन गर्न खोज्नुभएको योलाई यो सबै लगायत यसमा चाहिँ बिजनलाई धन्यवाद दिँदै म अझै बिदा हुन्छु हस् धन्यवाद तपाईँको सुस्वास्थ्यको कामना गर्दछौँ हस् त धन्यवाद